नमस्कार, व्यापारको कुरामा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी चर्चा गर्दैछौँ व्यवसायको कारोबार रेकर्ड, हिसाब किताबको व्यवस्थापनका बारेमा। व्यवसाय सञ्चालनका लागि आम्दानी, व्यवसायमा लाग्ने खर्चहरू तथा उधारो बिक्री तथा उधारोमा किनेका सामानहरूको लेखाजोखा राख्नु अत्यन्तै आवश्यक हुन्छ। यसका साथै व्यवसायबाट यदि आफ्नो व्यक्तिगत आवश्यकताका लागि सामग्री वा रकमको खर्च गरिन्छ भने त्यसको पनि अभिलेख वा रेकर्ड राख्नुपर्ने हुन्छ। मासिक रूपमा हिसाब राख्नुपर्ने हुन्छ। धेरैजसो लघु व्यवसायबाट लगानीको तुलनामा राम्रै आम्दानी हुने गरेको भए पनि आफ्नो घरायसी प्रयोजनमा खर्च हुँदा अभिलेख नराख्नाले र आफ्नै व्यवसाय हो त्यसैले खर्चको हिसाब के राख्ने भन्ने सोचले पनि व्यवसायबाट क्रमिक रूपमा पुँजीको पलायन भई बिस्तारै व्यवसायहरू असफल भएका घटनाहरू प्रशस्तै देखिन्छन् भेटिन्छन्। त्यसैले हरेक व्यक्ति र विशेष गरी व्यवसायीहरूले अभिलेखको प्रयोग र व्यवस्थापनको महत्त्व बुझ्नु अत्यन्तै आवश्यक हुन्छ। जुनसुकै उद्योग व्यवसाय सञ्चालनमा वस्तु वा सेवाको खरिद बिक्री तथा लेनदेन गर्नुपर्ने हुन्छ। व्यवसायिक कारोबारहरू धेरै सङ्ख्यामा हुने र सबै कारोबारहरूलाई लामो समयसम्म सम्झनामा राखिरहन कठिन पर्ने हुन्छ। त्यसैले अभिलेख बनाएर हिसाब किताब राखिएन भने आफ्नो व्यवसाय कस्तो स्थितिमा छ, नाफामा छ कि घाटामा छ भन्ने कुराको यकिन गर्न गाह्रो हुन्छ। व्यवसायमा हुने कारोबारहरूको लिखित रूपमा अभिलेख राख्नु पर्दछ। यसलाई फेरि सुन्नुहोस्, लिखित रूपमा व्यवसायको कारोबारहरूको अभिलेख राख्नुपर्छ। आफ्नो व्यवसायमा रेकर्डहरू व्यवस्थित रूपमा राख्नुका फाइदाहरू धेरै छन्। जस्तै कुनै निश्चित मितिमा आफ्नो व्यवसायको सम्पत्ति, दायित्व तथा पुँजीको अवस्था थाहा पाउन सकिन्छ। निश्चित अवधिमा आफ्नो व्यवसायबाट भएको नाफा वा नोक्सानीको स्थिति थाहा पाउन सकिन्छ। यसबाट उत्पादन, मौजदात, बिक्री, उधारो नीति जस्ता व्यावसायिक सूचना प्राप्त गरी उचित व्यावसायिक योजना बनाउन सकिने हुन्छ। कोसँग कति लिनुपर्नेछ र कसलाई कति दिनुपर्नेछ यसको स्पष्ट जानकारी राख्न सकिन्छ। आफ्नो व्यवसायमा हुने गरेको खर्चको नियन्त्रण पनि गर्न सकिन्छ। लगानीको प्रतिफल पत्ता लगाउन सकिन्छ। लागत मूल्य थाहा पाउन तथा बिक्री मूल्य निर्धारण गर्न पनि यसले सजिलो बनाउँछ। व्यवसायमा नगदको अवस्था कस्तो छ यो पनि थाहा पाउनु पर्यो। यसले त्यो पनि सजिलोसँग थाहा पाउन सकिन्छ। उदाहरणको लागि आरतीलाई लियौँ। आरतीले नेपालगञ्जमा अगरबत्ती उद्योग चलाएकी छन्। उनको अगरबत्ती नियमित रूपमा खरिद गर्ने 7वटा किराना पसलहरू छन्। साथसाथै 5वटा फरक वितरकहरू पनि छन्। तीमध्ये 3 जना वितरकहरूले अग्रिम भुक्तानी गरेर अगरबत्ती लिने गरेका छन् भने बाँकी 2 जनासँग सामान पुर्याइसकेपछि मात्रै पैसाको कारोबार हुने गरेको छ। त्यसैगरी 7वटा किराना पसलहरूमध्ये 3वटा पसलहरूसँग केही उधारो असुल्न बाँकी छ। बाँकी 4वटा पसलको भने हरेक हप्ता अगरबत्तीका माग बढ्दै आएको छ। यस्तोमा आरतीलाई आफ्नो व्यवसायको रेकर्डहरू हेरेर कुन वितरकलाई प्राथमिकता दिने, कुन पसलसम्म धेरै सामान पुर्याउने जस्ता कुराहरूको विश्लेषण गरेर आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने योजना बनाउन सजिलो हुन्छ। यदि यस्तो अवस्थामा रेकर्ड व्यवस्थापन नभएको वा कमजोर भएको भए भविष्यका लागि योजना बनाउनु त परको कुरा। आरतीलाई आफ्नो व्यवसायबाट कति आम्दानी भइरहेको छ, कताबाट पुँजी पलायन भइरहेको छ भन्ने पत्ता लगाउन पनि हम्मे हुने थियो। त्यसैले व्यवसाय सञ्चालन गर्दै गर्दा पर्याप्त ध्यान दिएर कारोबारको रेकर्ड व्यवस्थापन गर्नुपर्छ। व्यवसायको व्यवस्थापनमा गर्नै पर्ने एउटा अनिवार्य काम मानेर यसलाई गर्नुपर्छ। केही व्यक्तिले आफ्नो आय व्ययको हिसाब मनमा नै गरिराखेका हुन्छन्, तर कापीमा लेखेर बजेट योजना बनाएमा सम्पूर्ण आय व्ययको पूर्ण विवरण तस्बिर जस्तै छर्लङ्ग हुन्छ। यसरी कारोबार तथा हिसाब किताब व्यवस्थित रूपमा राख्दा व्यवसायमा हुन सक्ने उतार चढाव बुझ्न सकिन्छ र तत्काल पूर्व तयारी गर्न तथा समाधानका उपाय समयमै अवलम्बन गर्न सकिन्छ र आफ्नो व्यवसायमा नाफालाई पनि सुनिश्चित गर्न सकिन्छ। यति भनेपछि अब हामी तपाईलाई सोध्छौँ, के तपाईले आफ्नो व्यवसायको रेकर्डहरूलाई सुरक्षित र व्यवस्थित तरिकाले राख्नु भएको छ त? के तपाईले आफ्नो
व्यवसायको रेकर्डहरू नियमित तरिकाले राखिरहनु भएको छ र त्यसलाई जाँच्ने पनि गरिरहनु भएको छ। रेकर्ड व्यवस्थापनको महत्त्व र फाइदाहरू बुझेपछि अहिलेसम्म व्यवस्थित गरिराख्नु भएको छैन भने अब चाहिँ पक्कै ध्यान दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। रेकर्ड व्यवस्थापनको महत्त्व र फाइदाहरू बुझिसकेपछि अहिलेसम्म राम्रोसँग आफ्नो रेकर्ड राख्ने गर्नु भएको छैन भने अब भने ध्यान दिनुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। अहिलेलाई यति नै। हामी फेरि आउनेछौँ अन्य विषयहरूमा चर्चा गर्नको लागि। हेर्दै गर्नुहोला व्यापारको कुरा। नमस्ते।